नमस्कार, यो हो गैलेक्सी प्रदेश न्यूज। शुरुआत में हेडलाइन्स। बुटवलको सुकुम्बासी बस्ती राजनैतिक दलका झण्डाले रंगियो। समस्या भने उस्तै वर्षौं कुर्दा समेत लाल पूर्जा पाएनन्। डोल्पाको मुड्के चुलामा माओवादी केन्द्र र एमालेका कार्यकर्ता बीच झडप। मोरङको बेलबारीमा राप्रपाका उम्मेद्वारको गाडीमा आगजनी। चुनावी सरगर्मी बढेका बेला पाँच थरका माझी समुदायलाई रोजीरोटीकै चिन्ता। माछा मारेर जीवन निर्वाह हुने वातावरण बनाइदिन आग्रह। र जिल्ला प्रहरी कार्यालय मकवानपुरको परिसर नियन्त्रणमा लिएका सवारी साधनले भरी भराउ। लिलामी नहुँदा प्रहरी कार्यालय बन्यो कवाडी खाना। अब न्यूज विस्तारमा। रूपन्देहीको बुटवल उपमहानगरपालिका भित्रका सुकुम्बासी बस्तीमा अहिले राजनैतिक दलका रंगी बिरंगी झण्डा फहराइरहेका छन्। सुकुम्बासी बस्तीमा उम्मेद्वार पुग्ने र मतदाता आकर्षित गर्ने क्रमले तीव्रता पाएको छ। मतदातालाई आफ्नो पक्षमा पार्न उम्मेद्वारहरू लाल पूर्जा वितरण गर्नेदेखि अन्य विकासका पूर्वाधार पुर्याउने सम्मका आश्वासन बाँडिरहेका छन्। तर हरेक चुनावमा दलका झण्डा फहराउने सुकुम्बासी बस्तीले लाल पूर्जा भने देख्न पाएका छैनन्। जब जब चुनाव नजिकै आउँछ बुटवलका सुकुम्बासीलाई लाल पूर्जा पनि प्रिन्ट हुन खोज्छ। तर चुनाव सकिएपछि कोही फर्केर जाँदैनन्। फेरि अर्को चुनाव आउँछ, पुरानै आश्वासन दोहोरिन्छ, तर लाल पूर्जा बन्दैन। हरेक चुनावमा लाल पूर्जाको आश्वासनसँग भोट साट्न बाध्य छन् यहाँका सुकुम्बासी। 13-6 महिनामा लाल पूर्जा सिरानीमा राखेर यताउति बसौँला, सुतौला, लाल पूर्जा दिन्छौँ हामी जाने बित्तिकै माथि भनेर भने त्यो भनेको जस्तो कुराहरू केही पनि भएन। 1000 घरमा 10 घरलाई बाँड्ने, आफ्नो पार्टीका कार्यकर्तालाई बाँड्ने, त्यसको लोभले पनि हामीले त्यो पार्टीलाई भोट दिने पनि बाध्यता हुन्छ। कता हामीलाई पनि दिन्छन् कि भन्ने आश। तर यही हो, अब हाम्रो के भन्छ आकाशको फल आँखा तरिमल हामीलाई पाइनेवाला छैन, यो हुँदैन। बुटवलको 11 नम्बर वडामा सबैभन्दा धेरै सुकुम्बासी छन्। रानीगञ्ज, बुद्धनगर, मजुवा, मैनाबगर, देवीनगर लगायतका ठाउँका मतदाता चुनाव जित्ने बलियो आधार हुन्। हरेक उम्मेद्वारले तिनै मतदातामाथि राजनीति गरिरहेका छन्। 2074 सालको चुनावमा उस्तै आश्वासन बाँडेर जित हात पारेका शिवराज सुवेदी सुकुम्बासी समस्या समाधानका लागि गम्भीर नबनेको मतदाताको आरोप छ। अहिले एमालेको तर्फबाट चुनावी मैदानमा रहेका बाबुराम भट्टराईले पनि त्यस्तै आश्वासन बाँडिरहेका छन्। भूमिहीन किसानको लागि हामीहरू गइसकेपछि उहाँहरूले लाल पूर्जा पाउने वातावरण हामीले सिर्जना गर्नेछौँ र उहाँहरूले निर्धक्क भएर बस्नुहुन्छ। लाल पूर्जा दिने भनेको हामीले हो। 5 दलीय गठबन्धनका तर्फबाट प्रमुख उम्मेद्वार बनेका नेपाली कांग्रेसका खेलराज पाण्डेको पनि पहिलो मुद्दा सुकुम्बासी समस्या नै छ। सुकुम्बासी र अवस्थित समस्या समाधानका लागि सबैभन्दा पहिला नगरपालिकाबाट दर्ता प्रक्रिया सुरु गरेर वार्डबाट प्रमाणपत्र दिने सामान्य दस्तुर लिएर वार्डबाट प्रमाणपत्र चाहिँ उहाँहरूलाई वितरण गरेर यो जग्गा उहाँहरूको भन्ने हामीले पाएको एउटा विधि बनाउनेछौँ। 90,065 मतदाता रहेको बुटवल उपमहानगरमा अव्यवस्थित बसोबासका मतदाता झण्डै 40,000 छन्। हरेक पटक सुकुम्बासी बस्तीलाई लाल पूर्जाको सपना देखाएर भोट माग्नाले एकातिर राजनीतिक वितृष्णा पैदा भएको छ भने अर्कातिर सुकुम्बासीका समस्या झन जटिल बन्दै जाने देखिएको छ। ग्यालेक्सी 4K का लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट। स्थानीय तह निर्वाचनको प्रचार प्रसारमा दल र तिनका उम्मेद्वार गाउँ टोल घर दैलोमा व्यस्त छन्। मतदातालाई आफ्नो पक्षमा पार्न विगतमा जस्तै अनेक आश्वासन बाँडिरहेका छन्। तर विगतका कुनै पनि चुनावमा दिएका आश्वासन पूरा नगरेका दल र उम्मेद्वारलाई दोलखाका मतदाताले यसपटक पत्याएकै छैनन्। भीमेश्वर नगरपालिका दोलखा बजार मुनिको थामी बस्तीमा 5 वर्ष अघि र अहिलेमा कुनै परिवर्तन छैन। उनीहरू वर्षौंदेखि तलसिङको जग्गामा बस्दै आएका छन्। अर्काको जग्गा कमाउने उनीहरूको मुस्किलले जीविका चल्छ। अर्काको जग्गा उपभोग गरेपछि मेहनतको फल आफ्नो मात्र हुँदैन, उत्पादन अनुसारको फल जग्गा धनीलाई पनि बुझाउनुपर्छ। धेर जस्तै जग्गा नहुने छौँ हजुर। आफ्नो छैन। पहिला र बाजे एउटा आउनुभएको यही खेलाप गाउँमा तलसिङकै जग्गामा बस्नुभएको रहेछ। मेरो ससुरा पनि उता सिन्धुपाल्चोक रहेछ घर। अब बाजेहरू आउनुभएको रहेछ यता,
अनि पछि अब ससुराहरू छोरा नाति सबैजना त्यही अर्काको जग्गामै छौँ अहिलेसम्म। जग्गा त अब कुदको यो पुजारीको सन्तानको पुजारी अहिलेसम्म अघि पुजारी थिए नि अहिलेसम्म खाँदैछौँ अब मकै खेतको धान त्यही त अहिलेसम्म आफ्नो चाहिँ भएन। मसँग अलिअलि जे फल्छ त्यही दिनुपर्छ अलिअलि। भीमेश्वर नगरपालिकाको चक्पा, फुलपा, खेलापा, नेग, डोकथली र सोक्लामा 300 भन्दा बढी घर परिवार जग्गाविहीन छन्। उनीहरू सडक, शिक्षा, स्वास्थ्य लगायतका सुविधाबाट पनि वञ्चित छन्। 5 वर्ष अघिको चुनावमा नेकपा एमाले दोलखा नागदह सडक कालोपत्री गर्ने र नगरलाई सुकुम्बासी मुक्त बनाउने प्रतिबद्धता जनायो। उनीहरूले पत्याए एमाले नै प्रमुख र उपप्रमुख जित्यो, तर प्रतिबद्धता अनुसार कुनै काम गरेन। न सडक बन्यो न त भूमिहीनले जग्गा नै पाए। हिजो आज दोलखा नागदह सडकका केही ठाउँमा ढलान र कालोपत्रीको काम सुरु भएको छ। यसलाई मतदाताले भोट बटुल्ने नियतका रूपमा बुझिरहेका छन्। त्यही त हो नि, अब उनीहरूले भोट नपाउन्जेल विकास गरिदिन्छ भन्छन्, भोट पाएपछि अब त्यही आफ्नो सुविधा गर्छन्। त्यही त हो नि। 2053 सालमै नगरपालिका घोषणा भएका भीमेश्वरका यी गाउँ बत्ती मुनिको अँध्यारो जस्तै बनेका छन्। नगरपालिका बनेपछि 9वटा चुनाव भए। हरेक चुनावमा यहाँ भोट माग्न आउनेले भूमिहीनलाई जग्गा दिने, खानेपानी र सिंचाई आयोजना बनाइदिने तथा सडक व्यवस्थित गर्ने जस्ता आश्वासन बाँड्छन्। तर ती सबै नारामै सीमित छन्। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट। देश स्थानीय तह निर्वाचनमय भएको छ। उम्मेदवारहरू आश्वासनका पुलिन्दा बोकेर गाउँ गाउँ जान थालिसकेका छन्। उनीहरूले जनतामाझ विकासका ठूला ठूला नारा अघि सारेका छन्। जनता पनि स्वास्थ्य शिक्षामा पहुँच विस्तार र सडक पूर्वाधार निर्माणमा ध्यान दिन आग्रह गरिरहेका छन्। तर जनप्रतिनिधिसँग 5 थरका माझीटारवासीको माग भने बेग्लै छ। माछा मारेर र डुङ्गा खियाएर जीवन चलाउँदै आएका माझीटारवासीलाई नदीमा माछा पाउन छाडेपछि सकस भएको छ। माछा मारेरै जीवन निर्वाह हुन सक्ने वातावरण बनाइदिन उनीहरूको आग्रह छ। सदरमुकामको यो फिदिम वडा नम्बर 4 र हिलियाङ गाउँपालिका वडा नम्बर 7 को सङ्गमस्थल यो माझीटार क्षेत्रमा छु। माझीटारमा माझी र तामाङ समुदायको करिब 50 घरको यहाँ बसोबास रहेको छ। सदियौँदेखि यो बस्ती यो क्षेत्रमा छ। हरेक तहका परिवर्तनहरू भए देशमा ती परिवर्तनहरूले खासै नछोएको यो माझी बस्तीमा कुराकानी गर्न जसबहादुर माझी मसँग हुनुहुन्छ। चुनाव आयो, अब चुनावमा अब कस्तो किसिमले गर्नुपर्ने गराउनु पर्ने हाम्रो चाहिँ हिलियाङ 7 को अब हाम्रो चाहिँ संसदहरू भनौँ, अब चाहिँ सदस्यहरू भनौँ, अध्यक्षहरू भनौँ वार्डको, अब यसलाई चाहिँ राम्रोसँगले चाहिँ यिनीहरूलाई चाहिँ उकासेर लैजाउँ, गराउँ हामी सबै दाजुभाइ साथीभाइ भएर। स्थानीय तहको चुनाव नजिकै छ होइन। अघिल्लो चोटिका चुनावहरूमा के भन्थे नेताहरूले, अहिले के भन्दैछन्? परिवर्तन केही भएको छ नेताहरूको कारणले? खोइ केही पनि भएको छैन, गरेको छैनन्। अब गर्छु चाहिँ भन्छन्, गर्नु भनेर चाहिँ कोसिस गर्छन्, खोइ केही पनि हाम्रो गाउँमा चाहिँ यहाँ प्रगति गरेको पनि छैन। आउँछन् जान्छन्, यस्तै कुराहरू गर्छन्। अहिले पनि आइरहेछन्? अहिले पनि आउँदैछन्, अब फेरि पनि आउँछन् होला। र अहिले चाहिँ अलिक पुराना मान्छे चाहिँ खासै आएको छैन, नयाँ मान्छेहरू यसो आउँदैछन् अहिले। भोट माग्न आउनेहरूलाई हाम्रो यो समस्या छ, हाम्रो समस्या चाहिँ राख्नु भएको छैन? यस्तो छ राखेको छौँ। के भन्छन्? होइन हुन्छ गर्छौँ हामी भन्छन् उनीहरू। अब गरिसकेपछि अब बिर्सिहाल्छन्। माझीटारको माझी समुदायले करिब 20 वर्ष अगाडि डुङ्गा खियाउने एउटा यहाँको स्थापित व्यवसाय नै थियो। पछिल्लोचोटि पुल बनेपछि त्यो व्यवसाय सङ्कटमा पर्यो। के हो अलिकति त्यतिखेरको अनुभव भनिदिनु त, कस्तो थियो? त्यतिखेर भनेको होइन, हाम्रो अब यो पहिला पुर्खौलीदेखि नै अब हामीले डुङ्गा चलाइराखेको थियो होइन। अब त्यस कारणले गर्दाखेरि अब यो किनभने अब पछाडि अब सबै अब विदेश जाने भए होइन, परदेश लाग्ने भए होइन। त्यस कारणले अब बुढोपाकाहरू पनि थिएनन् होइन। त्यति अब पहिलाको 1-2जना बुढोपाका थिए, नसक्ने भए अब परदेशतिर लाग्नुपर्छ भनेर चाहिँ अब यहाँ पुल थापिसकेपछि चाहिँ अब किन बसिरहने यहाँ होइन, परदेशतिर लाग्नुपर्छ भन्ने अब सोचाइ लगाएर अहिले डुङ्गा छैन। माछा खासै पाइँदैन पनि। अब दिनभरि खेल्यो भने आधा किलो
बेसीमा 1 किलो मारिन्छ माछा होइन। खासै माछा छैन अहिले, किनभने अब माछा मार्ने पनि एउटा हुन्छ नि त, अब समय हुन्छ होइन। तर खासै अहिले माछा त्यति पर्दैन, बेला बेला कहिले कहिले अब केटाहरूले मार्छन् माछाहरू होइन अलिअलि। के भएर पाउन छोड्यो त? यो माछा धेरै यो किनभने करेन्ट लाउँछन् कि, करेन्ट लाएर होइन, रात दिन करेन्ट लगाएपछि अब त्यो माछाको अब सबै डिम्बाहरू सबै अब त्यो मरिहाल्छ होइन। अब बच्चा कहाँबाट जान्छ, डिम्बा कहाँबाट पार्ने होइन, त्यही भएर माछा फैलाउन सक्दैन कि। जनप्रतिनिधिदेखि लगेर तपाईँको जुन गाउँपालिकाको मेयर भयो, जुनसुकै अरू प्रशासन पनि अघि लागेर चाहिँ बस्नुपर्ने अवस्था देख्छु म यहाँ। त्यसो गऱ्यो भने चाहिँ माछाले खोलाले तपाईँलाई समथिङ 100मा 30% मान्छे पालिएको छ। विकासका हरेक आयामहरूमा पीडा मात्रै भोगिरहेको यो माझी बस्तीले अब भने रूपान्तरणको बाटो अपनाउनुपर्छ। त्यसका लागि यहाँका जनप्रतिनिधिहरू सबल बन्न जरुरी छ, सचेत बन्न जरुरी छ। सरोज शर्मा, ग्यालेक्सी 4K, माझीटार, पाँचथर। ग्यालेक्सी 4K को प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेकपछि बाँकी न्युज। डोल्पामा माओवादी केन्द्र र नेकपा एमालेका कार्यकर्ता बीच फेरि झडप भएको छ। डोल्पाको मुडकेचुला गाउँपालिकामा आज बिहान चुनाव प्रचार प्रसारका क्रममा झडप भएको हो। बिहान चुनाव प्रचारका लागि गएका एमाले कार्यकर्तामाथि माओवादी केन्द्रका कार्यकर्ताले आक्रमण गरेका थिए। झडपका क्रममा सुरक्षामा खटिएका प्रहरी हवलदार ज्ञान बहादुर बाक्स मगर घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको छ। डोल्पाका मुडकेचुला र जगदुल्ला गाउँपालिकामा चुनाव प्रचारका क्रममा 5 पटक झडप भइसकेको छ। मोरङको बेलबारी नगरपालिकाको लागि राप्रपाबाट प्रमुख पदमा उम्मेद्वार रहेका खेम प्रसाद गौतमको गाडीमा आगजनी भएको छ। घरमा पार्किङ गरिराखेको कारमा आज बिहान आगजनी भएको इलाका प्रहरी कार्यालय बेलबारीले जनाएको छ। गाडीमा आगजनी गरेको आरोपमा सुन्दर हरैचा नगरपालिकाका सुभाष पाण्डेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पाण्डे नेपाली कांग्रेस निकट रहेको बताइएको छ। पेट्रोल छर्किएर कारमा आगो लगाएको सीसी क्यामेरा फुटेजमा देखिएको प्रहरीले जनाएको छ। आसन्न स्थानीय निर्वाचनको लागि रामेछापमा सबै राजनैतिक दलका उम्मेद्वारले चुनावी घरदैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। 2 नगरपालिका र 6 गाउँपालिका प्रमुख उपप्रमुख सहित 64 वडाका अध्यक्ष र सदस्यका उम्मेद्वार पालिकालाई समृद्ध बनाउने योजना सुनाउँदै मतदाता आकर्षित गर्ने प्रयास गरिरहेका छन्। रामेछापमा खास गरी नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दल तामझामका साथ मतदाताको घर घर पुगिरहेका छन्। हिजो गरेका प्रतिबद्धताका कुराहरू हामीले पूरा गर्न सकेका थिएनौँ। त्यसकारण पनि फेरि एमालेको सूर्य ध्वजावत उम्मेदवार भएर तपाईँहरूको सामु हामी आएका छौँ। मन्थली नगरपालिकाले एउटा कल्पना गरेको छ नेकपा एमालेको सरकारले। त्यसकारणले पनि नेकपा एमालेले हिजो गरेका प्रतिबद्धताहरू पूरा गर्नुपर्ने आवश्यकता भएकै कारणले एमालेले फेरि पनि तपाईहरुलाई घर दैलोमा र कोनसभा मार्फत अनुरोध गरेको छ। 2046-47 सालको आन्दोलनमा त्यतिकै भूमिका निर्वाह गरी 2062-63 सालको जनआन्दोलनमा त्यतिकै भूमिका निर्वाह गरी आजको दिनसम्म म हिँड्दै राजनीति गर्दै जाँदाखेरि पार्टीको इकाइ सभापतिदेखि लिएर पार्टी सभापतिसम्म, जिल्ला सभापतिसम्म भएँ, नेपाल किसान सङ्घको महासचिव पनि भएँ। त्यसपछि मैले यो उम्मेदवारी अहिले मलाई पार्टीले टिकट दिएको छ। मलाई रामेछाप जिल्ला, रामेछाप नगरपालिकाको समृद्धि नगरपालिका बनाउनको लागि मलाई पार्टीले टिकट दिएर अनुमोदन गरेर जनताको सामुमा पठाएको छ। मैले अहिलेको स्वायत्त शासन अधिकार पाएको अन्तर्गत यहाँको समृद्धि, यहाँको विकास, यहाँको सम्पूर्ण कुराहरू मभन्दा अगाडिको साथीहरूले केही त गर्नुभएको छ, उहाँले नगर्नु भएको छ भन्ने त होइन, तर जति हुनुपर्ने थियो त्यसमा पूर्ण नभएको हुनाले मैले यसलाई चाहिँ 20% भएको छ भने 80% गरेर त्यो 100% गरेर चाहिँ यो रामेछाप नगरपालिकालाई समृद्ध गर्ने उद्देश्यले धेरै जनताहरूले बल्ल हाम्रो रामेछापमा सही व्यक्ति आउनुभयो, धेरैको मैले आवाज पनि सुने। त्यो पछाडि मेरो फेसलाई हेरेर, मेरो मुखलाई हेरेर धन्यवाद दिनुभएको छैन। मेरो व्यवहारलाई मैले जनताले गरेको सेवालाई अहिलेसम्म मूल्याङ्कन गरेर उहाँहरू धेरै खुसी मात्रामा हुनुहुन्छ।
2074 सालको निर्वाचनमा रामेछापका 8 पालिका मध्ये 1 नगरपालिका सहित 5 पालिका प्रमुख एमाले जितेको थियो। पार्टी फुटपछि कमजोर बनेको एमाले साख बनाउने ध्याउनमा छ भने अन्य दल एमालेको वर्चस्व तोड्ने जोडबल गरिरहेका छन्। रामेछापका 8 पालिकाका प्रमुख उपप्रमुख वडाध्यक्ष र सदस्य गरी 336 पदको लागि 1259 उम्मेद्वार मैदानमा छन्। ग्यालेक्सी प्रदेश न्यूज अझै जारी छ। अहिलेलाई पुनः ब्रेकपछि बाँकी न्यूज। कानून विपरीतका कार्यमा संलग्न दुर्घटनापछि सम्पर्कमा नआएका जाँचका क्रममा कागजात नभएर नियन्त्रणमा लिएका सवारी साधनले अहिले जिल्ला प्रहरी कार्यालय मकवानपुर भरि भराउँछ। दिनानुदिन सवारी साधन थुप्रिँदा प्रहरी कार्यालय कवाड खान जस्तो देखिएको मात्र छैन, प्रहरीकै व्यवस्थाका कारण ती सवारी साधन काम नलाग्ने अवस्थामा पुगेका छन्। जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय र प्रहरी चौकीहरूले नियन्त्रणमा लिएका सवारी साधनले प्रहरी कार्यालय परिसर भरिएको छ। मकवानपुरका सबै प्रहरी युनिटमा गरी 500 भन्दा बढी बेवारिसे सवारी साधन छन्। तीमध्ये 400 भन्दा बढी 2 पाङ्ग्रे मात्रै छन्। प्रचलित नियम अनुसार मुद्दा फैसला हुन बाँकी रहेको बाहेकको हकमा प्रहरीले निरन्तर सवारी साधनको खोजी कार्य गरिरहेको दाबी गरेको छ। यसको प्रोसेस गर्ने क्रममा पनि हामीले सबैतिर लेखिरहेको हुन्छौँ र कतिपय डाटा पनि आउन सक्दैन र त्यसपछि हामीले यो प्रोसेस अनुसार चोरी भएका बाइकहरू भनेदेखि हामीले भन्सार कार्यालयलाई चाहिँ पत्रसाथ पठाउँछौँ र भन्सारले चाहिँ लिलाम बिक्री गर्ने काम गर्छ। त्यस्ता सवारी साधनको नम्बर, च्यासिस नम्बर वा इन्जिन नम्बरको आधारमा सम्बन्धित सवारी धनी पत्ता लगाउने काम प्रहरीको नै हुन्छ। तर सवारी धनीको खोजी भइरहेको प्रहरीको भनाइलाई यातायात व्यवस्था कार्यालय हेटौँडाले खण्डन गरेको छ। प्रहरीले आजसम्म सवारी धनीको खोजीका लागि यातायात कार्यालयमा कुनै पत्र पठाएको छैन। बेवारिसे रूपमा बसिरहेको हामीले देखेका छौँ। त्यस्ता सवारी साधनहरू चाहिँ अहिलेसम्म प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय मार्फत चाहिँ यी सवारी साधनहरू कसको नाममा दर्ता कायम रहेको छ भनेर हामीलाई अहिलेसम्म प्रहरी र ट्राफिक प्रहरी कार्यालयबाट चाहिँ पत्राचार भएको छैन। यदि पत्राचार हुने हो भने सम्बन्धित कार्यालयमा जहाँ दर्ता भएको छ सवारी साधन त्यसको विवरण दिनलाई यातायात कार्यालयहरूलाई कुनै समस्या रहँदैन। दिनानुदिन सवारी साधन प्रहरी परिसरमा कवाडी हुँदै गए पनि प्रहरी त्यसतर्फ उदासीन देखिएको छ। कसैको सम्पत्ति नियन्त्रणमा लिएपछि त्यसको सुरक्षा गर्नु प्रहरीको दायित्व रहेको जिल्ला सरकारी वकिल कार्यालय बताउँछ। मुद्दाको क्रममा अदालतमा पेश भएपछि कसुरको मात्रा हेरेर सवारीको मूल्याङ्कन गरी त्यस बराबरको रकम धरौटी राखेर त्यस्ता सवारी सम्बन्धित धनीलाई दिने व्यवस्था भए पनि प्रहरीले त्यसो नगरेको सरकारी वकिल कार्यालयले बताएको छ। नेपाल सरकारले मुद्दाको सिलसिलामा बरामद गरेको अथवा अभियोग साथ पेश गरेका दोषीका रूपमा पेश गरिएका सवारी साधनहरूलाई त्यसलाई सम्बन्धित व्यक्तिलाई फिर्ता दिएर अथवा त्यो रकम त्यो साधनको मूल्याङ्कन गरेर त्यो बराबरको रकम धरौटी राखेर त्यो साधनलाई तत्कालै फिर्ता गरिदियो भने उसले उपकरण पाउने भयो। भोलि ठहर्यो भने उसले राखेको धरौटी जफत हुन्छ। यदि ठहरेन भने त्यो चिज फिर्ता पाउँछ। यो कानुनले व्यवस्था गरेको छ। यति हुँदै पनि यातायात व्यवस्था कार्यालयबाट को कसको नाममा दर्ता छ भन्ने कुराहरू त खुल्छ। अब त्यति हुँदै पनि अब प्रहरीले अलिकति इनिसिएसन प्रहरीले लिनुपर्ने हो। किन भन्दा त्यो त लथालिङ्ग त छ। संविधान त नागरिकको सम्पत्तिको सुरक्षाको हक अनुसार नियन्त्रणमा लिएकै अवस्थामा सवारी साधन फिर्ता गरिनुपर्ने कानुनी दायित्व प्रहरीको हुन्छ। तर नियन्त्रणमा लिएका सवारी साधनको संरक्षणमा चासो नदिँदा घाम पानीका कारण सवारी धनीले फिर्ता लिने समयसम्म सवारी साधन कामै नलाग्ने भइसकेको हुन्छ। यसको जिम्मेवारी कसले लिने? क्यामेरामा सुजन पुडासनीका साथमा ग्यालेक्सी फोकेका लागि मकवानपुरबाट देवराज पन्तको रिपोर्ट। ताप्लेजुङमा खुकुरी प्रहार गरी वृद्ध बुबा आमाको हत्या गरेको आरोपमा छोरा पक्राउ परेका छन्। फक्लाङतुङ गाउँपालिकाको लेलेपमा गैराती 70 वर्षीय बाबु बृखबहादुर लिम्बू र 72 वर्षीय आमा फिफ रानीको हत्या गरेको आरोपमा छोरा आइतराजलाई प्रहरीले नियन्त्रणमा लिएको हो। 25 वर्षीय छोरा लिम्बूले रक्सी खाएर हत्या गरेको हुन सक्ने प्रहरीको अनुमान छ। हत्यामा प्रयोग भएको खुकुरी समेत प्रहरीले बरामद गरेको छ। घटनाको थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालयको टोली पनि घटनास्थल जाँदैछ। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स।
बुटवलको सुकुम्बासी बस्ती राजनैतिक दलका झण्डाले रंगियो। समस्या भने उस्तै वर्षौं कुर्दा समेत लाल पूर्जा पाएनन्। डोल्पाको मुड्के चुलामा माओवादी केन्द्र र एमालेका कार्यकर्ता बीच झडप। मोरङको बेलबारीमा राप्रपाका उम्मेद्वारको गाडीमा आगजनी। चुनावी सरगर्मी बढेका बेला 5 थरका माझी समुदायलाई रोजीरोटीकै चिन्ता। माछा मारेर जीवन निर्वाह हुने वातावरण बनाइदिन आग्रह। र जिल्ला प्रहरी कार्यालय मकवानपुरको परिसर नियन्त्रणमा लिएका सवारी साधनले भरिभराउ। लिलामी नहुँदा प्रहरी कार्यालय बन्यो कबाडी खाना। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।